दीप टेलिभिजन HD सेवा संस्कार र सत्संगका लागि। तपाईं हेर्दै हुनुहुन्छ दीप टेलिभिजन लाइभ। हरि वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। हरि बोलिए राधा कृष्ण भगवान को, भक्तवत्सल भगवान को, आनंद कंद भगवान को, भागवत भगवान को, जगत जननी भगवती माता को, राष्ट्रदेव पशुपतिनाथ भगवान को, शैलेश्वरी भगवती माई को, बागेश्वरी माता को, हलसी महादेव को, संपूर्ण कुल पितृदेवताहरू को, देवघाट धाम को, माता पिता सेवाश्रम को। हरि सबैजनालाई नमस्कार। जजलोपा शालु झोरले फ्याफुल्ला जदु नमस्कार। जय श्री राधे र जय महालक्ष्मीको हार्दिक नमनका साथमा सबैजनालाई राम रामको विशेष नमन टक्राउँदै यो सुन्दर पावन पवित्र दिव्य बसाइमा स्वागत गर्न चाहन्छु। म मञ्च सञ्चालक कोष खड्का। आदरणीय समस्त भागवतजनहरू, अत्यन्तै सुन्दर अत्यन्तै पावन पवित्र पुण्य बसाई जहाँ साक्षात भगवान पशुपतिनाथकै ममतामय काखमा रहेर, भगवान भोलेनाथको सुन्दर ममतामय आँचलमा रहेर, भगवान भोलेनाथलाई चाहिँ साँच्ची अगाडि राखेर उनी भगवान भोलेनाथ समेत आराध्य देवका रूपमा रहनुहुने, भगवान भोलेनाथको आराध्य देवका रूपमा देवताका रूपमा हेर्नुहुने परम वन्दनीय हामी सबैको आस्थाका पुञ्ज, हामी सबैको आस्थाको धरोहर, हामी सबैको जीवनलाई केवल भवसागर तार्न सक्ने एउटै मात्र मन्त्र हो, त्यो हो राम मन्त्र, राम नाम संकीर्तन। हामी सुन्दर भगवान श्री रामचन्द्रका दिव्य लीलाहरू श्रवण गर्दै यही पावन पवित्र पुण्य बसाइबाट राम कथा आरम्भ गर्दै अगाडि बढिरहेका छौँ भागवतजनहरू। आजको यो सुन्दर अत्यन्तै पावन अत्यन्तै दिव्य सभ्य अनि भव्यताका साथमा आरम्भ हुने यस कार्यक्रममा सम्पूर्ण श्रद्धालु भक्तजन लगायत समस्त धर्म अनुरागी मनहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ। भक्तवत्सल भगवानको, आनन्द कंद भगवानको,
सोचेर लैजाने हो भने जीवन के नै रहेछ र भागवजनहरू। कर्खलाको पातमाथि टिलपिल टिलपिल गरिरहेको पानी जस्तै हाम्रो जिन्दगानी। कतिन्जेल रहन्छ त्यो कर्कलामाथि त्यो पानी कसैलाई थाहा हुँदैन। त्यही पानी जस्तै हाम्रो जिन्दगानी कहाँ कति बेला छिचुल्किएर पोखिएर जान्छ कसैलाई थाहा छैन भागवजन। केवल आशाले केही समयका लागि त्यो पानीले जीवन निर्वाह गरिरहेको हुन्छ। हो त्यस्तै हो हाम्रो मनुष्यको चोला। कतिन्जेल हामी रहन्छौँ यो चराचर जगतमा, कतिन्जेल यो जगतको सेवा गर्न पाइन्छ, कतिन्जेल भगवानको चरण स्पर्शका निम्ति सत्सङ्ग गर्न पाइन्छ, कसैलाई थाहा छैन, कसैलाई यो कुराको मोल छैन र तौल छैन। सज्जन महानुभावहरू हेर्नुहोस् त, जीवन त केवल यसरी जिउन सक्नुपर्छ हामीले। हुन त जीवनलाई सुन्दर तरिकाले अगाडि बढाउन सबैले विशेष कर्म गरिरहनु भएको छ, सबैले विशेष कार्य गरिरहनु भएको छ, तर पनि जीवनलाई सुन्दर बनाउनका निम्ति अगाडि बढिरहनु भएको छ, होइन र? हो नि, जीवन यसरी जिउनु सज्जन, ताकि काठ त काठै हो, होइन? त्यो अगेनामा भोजन तयार पार्नका लागि पनि त्यही काठ जलाइन्छ, त्यही काठ त्यही दाउरा जलाइन्छ। अनि मसान घाटमा लगेर हामीले मसान घाटमा देहलाई जलन गराउनका लागि त्यहाँ मसान घाटमा पनि त्यही काठ प्रयोग गरिन्छ, हवन कुण्डमा पनि त्यही काठ प्रयोग गरिन्छ र अगेनामा भोजन तयार पार्नका लागि लगाइएको जलाइएको दाउराबाट खरानी राख बन्छ। त्यसै गरी मसान घाटमा ती पार्थिव शरीरलाई जलाउनका लागि त्यो पार्थिव शरीर जलाएर भस्म बनाएर त्यो खरानी पनि बगाएर पठाइदिन्छन् समाधिमा। र हवन कुण्डमा जलाइएको त्यो काठ त्यो दाउराबाट त्यस्तो दिव्य न कुनै राग बन्छ न कुनै खरानी बन्छ, त्यो त केवल निधारमा लगाउनका लागि, केवल पुज्नका लागि, त्यो त केवल प्रतीकका रूपमा प्रयोग गर्ने चन्दन स्वरूप बन्छ। त्यसैले सज्जन हामी पनि दाउरा रूपी हौँ। बस अगेनामा भोजन तयार पाल्न जलाइने दाउरा बन्ने, या त मसान घाटमा जलाइएको दाउरा बन्ने, या त हवन कुण्डमा हवन गर्नका लागि प्रयोग गरिने दाउरा बन्ने, त्यो हाम्रो कर्मले मात्रै निर्धारण गर्छ सज्जन। जसले राम्रो कर्म गर्छ, जसले सुन्दर कर्म गर्छ, जसले भगवानको भक्तिमा जीवन लगाउँछ, जसले भगवानको चरण स्पर्श गर्नलाई, भगवानको चरण र शरण प्राप्ति गर्नका निम्ति सत्सङ्ग गर्छ, उसको जीवन होइन, त्यो जीवन त साँच्चीकै अत्यन्त दिव्य बन्दछ समादरणीय भागवजन। त्यसैले मैले भन्न खोजेको कुरा, मनुष्यको जीवन अत्यन्तै छोटो छ। कति? 50, 60, 70 वर्ष, होइन? मनुष्यको जीवन असाध्यै छोटो छ, तर ज्ञान अनन्त छ भागवजनहरू। त्यसैले छोटो जीवनमा अनन्त रूपी ज्ञान ग्रहण गरेर जीवनलाई सुन्दर गतिमा अगाडि बढाउन सबैले सत्कर्म गरौँ, सद्गतिमा लागौँ, सद्विचार मानस पटलमा जगाउँ र हामीले चाल्ने पाइला सत्कर्मका निम्ति अगाडि बढौँ। अवश्य पनि जीवन सुन्दर हुन्छ समादरणीय भागवजन। त्यसैले मैले बार बार भन्ने गरेको छु, भगवानको सत्सङ्ग गर्नुहोस्। भगवानको सत्सङ्गले मनलाई आनन्दित बनाइदिन्छ। भगवानको दिव्य सत्सङ्गले मनलाई साँच्चीकै यो सारा सांसारिक जीवनबाट माथि उठाइदिन्छ। त्यस्तो शक्ति हुन्छ भगवानको सुन्दर सत्सङ्गमा। त्यसैले जसले सत्सङ्ग गर्छ उसको जीवन सुन्दर हुन्छ समादरणीय भागवजन। यसरी भगवानको सेवा गर्नुहोस्, यसरी भगवानको भक्ति गर्नुहोस्। अरे भगवानलाई सम्झँदै हे नाथ, आज हजुरको धाम प्राप्ति गर्नका लागि, आज हजुरको धाम बनाउनका लागि म अगाडि बढिरहेको छु। हे प्रभु, हजुरको चरण स्पर्श गर्न पाइएला कि नपाइएला, भगवानलाई सम्झँदै भगवानलाई स्मरण गर्दै आँखाबाट बरबर आँसु झरेको कसैलाई पत्तै नहोस् न। भगवानलाई साँच्चीकै भगवानको गति प्राप्ति गर्दै अगाडि बढ्दै जाँदा भगवानको भजनमा जीवन बितेको पत्तै नहोस् न। यस्तो भाव जाग्नु पर्यो ताकि आँखाबाट बलिन्धारा आँसु खसोस्। त्यो आँसु पीडाको होइन भागवजन, त्यो आँसु पीडाले पोखिएको छछल्किएको आँसु होइन, त्यो भावले आँखाबाट आँसु झरोस्। अरे हे नाथ, आज हजुरको चरणमा हजुरको निम्ति मेरो सारा जीवन छ, यो जगत हजुरले देखाउनु भयो प्रभु।
मैले सधैँ जीवनमा हजुरकै सेवा गर्नु सिवाय अरू कुनै उद्देश्य छैन। हजुरको सेवा गर्न पाऊँ, हजुरको चरण स्पर्श गर्न पाऊँ, हजुरको सेवाका निमित्त सारा जीवनलाई अगाडि बढाउन पाऊँ, हजुरलाई भोजन चढाउन पाऊँ, हजुरलाई वस्त्र लगाइदिन पाऊँ। हे नाथ, यो जीवन त हजुरकै निम्ति समर्पण गर्न पाऊँ, यस्तो भाव छल्कियोस् भक्तहरू। त्यसैले मैले भन्ने गरेको छु, अभावले भगवानको भक्ति नगर्नुहोस्। अभावले गरेको भगवानको भक्तिले ज्ञान प्राप्ति हुँदै हुँदैन। जसले भावले भगवानको भक्ति गर्छ, अरे हृदय प्रफुल्लित हुन्छ। भगवानको सत्सङ्गमा दुःखमा पनि उनी भगवानलाई स्मरण गर्दा सारा दुःख हरण हुन्छ। भगवानको चरणमा, भगवानको शरणमा, भगवानका निम्ति समर्पण हुँदा आँखाबाट आँसु खसेको पत्तै हुँदैन। उसले मात्रै भगवान प्राप्ति गर्छ सज्जन। त्यसैले यस्तो भाव जागोस्, यस्तो भाव जागोस्। त्यो भाव साँच्चीकै जीवन्त त्यो भावमा बहकिएको कसैलाई पत्तो नहोस्। त्यस्तो भावले भगवानको भक्ति गर्नुपर्छ। यहाँहरूलाई छोटो कुरा निवेदन गर्छु, हेर्नुहोस् त, भगवानको भक्ति कसरी गर्ने, कसरी भाव जगाउने, कस्तो भाव हुनुपर्छ। तिहारमा एउटा मात्रै बहिनी, एउटा मात्रै दाइ रहेछ। तिहारमा बहिनी र दाइ सँगै बसेर टिका लगाउने, हामी भाइटिका लगाउने, सप्तरङ्गे टिका, देउसी भैलो खेल्ने, कति रमाइलो, कति आनन्द र दिव्य हुन्छ, होइन? एउटा मात्रै बहिनी थिइन्, एउटा मात्रै भएको दाइ बाध्यताले परदेशिनु पर्यो सज्जन। परदेशिएको दाइलाई, परदेशीमा कर्म गरिरहेको दाइलाई स्वदेशमा बहिनीले सम्झिरहेकी थिइन्। एक दिनको कुरा हो, तिहार नजिकै आएको थियो। तिहारको निकै सुन्दर माहौल बनिरहेको थियो। घर आँगनीमा देउसी भैलो खेलिरहेका थिए, साथी सङ्गी रमाइरहेका थिए। दाइ सँगै दाइका साथीहरू पनि देउसी भैलोमा आनन्द लिइरहेको थिए। आमा, तर तिहारमा रमाइलो गर्ने मन हुँदै, तिहारमा साथी सँगै रमाउने मन हुँदै दाइ परदेशिनु परेको थियो। बहिनीले स्वदेशमा दाइलाई सम्झदै तिहारमा रोटी पोल्ने चलन हुन्छ। रोटी बनाउँदै थिइन् सज्जन, रोटी बनाउँदै थिइन्, रोटी मुस्दै थिइन्। रोटी मुस्दै जाँदाखेरि आँखाबाट तप बहिनीको आँसु खस्यो। न त त्यो परदेश भएको भाइ आफ्नो अगाडि आउँछ दाइ, न त प्रदेशीमा रहेको दाइ आएर रोटी खाइदिन्छ, न त प्रदेशमा रहेको छोरालाई यहाँ स्वदेशमा आमाले पाउँछिन्। बस मिठो मिठो यहाँ परिकार बनाउन बहिनीले छोडेकी छैनिन्। बहिनीले पिठो मुस्दै थिइन्, पिठो मुस्दै गर्दाखेरि बहिनीका आँखाबाट बलिन्धारा आँसु झरे। बहिनीका आँखाबाट तप आँसुका दानाहरू लरबिर रहेर बग्न थाले। बहिनीले मुस्दै गरेको पिठोमा आँसुका थोपा तप पर्न थाल्यो। बहिनीले मनै सोच्दै थिइन्, मेरो दाइ आज प्रदेशमा छ, 7 समुद्र पारी छ। आमा, मेरो दाइ आज स्वदेशमा भएको भए यो मिठो बनाएको रोटी कति मिठो मानेर खान्थ्यो होला। मेरै हातले बनाएको लड्डु कति मिठो मानेर खान्थ्यो होला मेरो दाइले। मेरो दाइ भएको भए आज सप्तरङ्गी टिका लगाउन पाउँथे मैले। आज दाइ परदेशमा छ। यति भाव विभोर भयो, बहिनीको छाती यति भक्कानियो, यति आँखाबाट आँसु झरे। त्यो आँसुमा कुनै स्वार्थ थिएन आमा। न त परदेश भएको दाइ स्वदेश नै आउन सक्थ्यो, न त विदेश भएको दाइ आएर सप्तरङ्गी टिका निधारभरि लगाइदिन सक्थ्यो बहिनीलाई, न त बहिनीले बनाएको मिठाई आएर दाइले खाइदिन सक्थ्यो, रोटी दाइले खाइदिन सक्थ्यो। केवल बहिनीलाई भाव जाग्यो, यस्तो भाव जाग्यो, परदेश भएको दाइलाई सम्झिएर यहाँ रोटी बनाउँदै गर्दा आँखाबाट बलिन्धारा आँसु खस्यो। अरे भगवानको भक्ति पनि त्यसरी गर्नुहोस्, ताकि भगवानलाई प्राप्ति गर्नका लागि मिठा मिठा लड्डु र परिकार बनाउँदै गर्दा आँखाबाट आँसु बलिन्धारा खसोस्। हे नाथ, हे प्रभु, हजुरले मैले बनाएको मिठाई कति मिठो मानेर खानुहुन्छ होला। अरे प्रभु, हजुरले मैले बनाएको प्रसादी लिनुहुन्छ कि हुँदैन?
आज हजुरका लागि यति मिठो प्रसादी गराएको छु मैले, यति मिठो लड्डु गराएको छु मैले। हे प्रभु, हे नाथ, हे प्रभु, हजुरलाई यो मेरो तर्फबाट प्रसादी। यस्तो आँखाबाट आँसु खसोस् सज्जन, ताकि परदेश भएको दाइलाई सम्झिएर स्वदेशमा तिहारमा रोटी बनाउँदै गरेकी बहिनीका आँखाबाट निस्वार्थ आँसु खसिरहेका थिए। भगवानको भक्ति गर्दा, भगवानको आराधना गर्दा, भगवानसँग सँगै सत्सङ्ग गर्दा त्यसै गरी आँखाबाट आँसु खसेन भने भगवान प्राप्ति हुँदैन। त्यसै गरी आँखाबाट आँसु बहकिएनन्, भगवानलाई मिठाई मिठाई लड्डु बनाउँदै गर्दा हातमा आँसुका दाना तप तप खसेनन् भने साँच्चीकै भाव कहाँ जाग्छ र सज्जन। मैले भन्न खोजेको त्यस्तो भाव जगाउनुहोस्, ताकि परदेशको दाइलाई सम्झेर स्वदेशमा बहिनी रोइरहेकी थिइन्। न बहिनीमा कुनै स्वार्थ थियो, न बहिनीले दाई आँखा अगाडि पाउँथिन्, तर केवल भावले दादालाई सम्झेर रोइरहेकी थिइन् ती बहिनी। हो, भगवान हुनुहुन्छ, भगवान यत्र तत्र व्यक्त भगवान हुनुहुन्छ, उनी प्रभु हुनुहुन्छ। तर उनी प्रभुलाई सम्झिएर, तर उनी प्रभुलाई स्मरण गरेर ती बहिनी जस्तै आँखाबाट तप तप आँसुका दानाहरू खस्न सकोस्, त्यस्तो भावले भक्ति गरौँ सज्जन। त्यसैले अभावले होइन, जबसम्म भावले भक्ति गरिँदैन तबसम्म भगवान प्राप्ति हुँदैन। सबैलाई यही आग्रह गर्दै, त्यही भावका साथमा, त्यही भक्तिका साथमा, यही पावन पवित्र पुण्य बसाइबाट हाम्रा ती माता पिता जसले जीवन दिए, जसले जगत चिनाए, जसले 9 महिना कुखमा राखेर जन्म दिए, आज सारा संसार चिनाए। बुढेसकालको लाठी बल्ला भनेको छोरो आज छोरो छोरो रहेन, प्रदेश गयो या त सहर पस्न थाल्यो या त प्रदेशमै जीवन बिताउन थाल्यो। आज बुढी आमा बुढा बुबा घरमा छन्, ती घर विहीन बन्दैछन्, ती बुढा बुढी बुवा आमा सहारा विहीन बन्दैछन्। ती आमाहरूका लागि, ती बुवाहरूका लागि मर्ने बेलामा, जीवनमा अन्तिममा उनी रामलाई सम्झेर हे राम भगवान भन्दै, भगवानको चरण स्पर्श गर्दै, आरामको अनुभूति गर्दै देवघाट दिव्य धाम र माता पिता सेवा आश्रममा लिएर बसाउन सकियोस्। ती घरबार विहीन भएका आमाहरूलाई घर प्रदान गर्न सकियोस्। छोरा छोरी र सन्तान विहीन भएका बुवालाई सन्तान भएर सन्तति भएर माया दिन सकियोस्। र मन दुखेको छ, मन भक्कानिएको छ ती बुवा आमाको, जो आज साथमा सन्तान सन्तति छैनन्, ती रोएको मनलाई सुन्दर तरिकाले हँसाउन सकियोस्। लागेको चोट लागेको मनमा मलमपट्टि लगाउन सकियोस् आमा। त्यही एउटा अपेक्षा छ महाराजजीको। महाराजजीले ठुलो उद्देश्य लिनु भएन। हे प्रभु, आज आफ्ना माता पिता नभए पनि आज उनै माता पिताका लागि आज सारा व्याप्त घरबार विहीन भएका बेघरबार माता पिताहरूलाई, आमा म तपाईँको सन्तान होइन र, म तपाईँको छोरो हो, हजुरलाई म माता पिता सेवा आश्रम बनाउँछु र लिएर राख्छु भनेर ती तमाम आमाहरूलाई घर प्रदान गर्ने संकल्प लिनुभयो। कि महाराजजीले गलत गर्नुभयो आमा? गलत कदापि होइन। ती बुवाहरूलाई तपाईले जसरी हुर्काउनु भयो, बढाउनु भयो, पालन पोषण गर्नुभयो, ए बुवा ए बा, अब नरुनुस्, हजुरको जिम्मेवारी मेरो काँधमा छ। म ईश्वर कृष्ण महाराज पनि हजुरकै छोरा त हुँ भनेर आफ्नो काँधमा ती बुवाहरूलाई बोकेर लिएर आश्रममा राख्नु के गलत हो? होइन आमा। त्यसैले त्यही पवित्र भाव हो भने यो पवित्र भावमा तपाईँ हामी लाग्ने कि नलाग्ने, तपाईँ हामी जुट्ने कि नजुट्ने, आज 10 रोपनी जग्गा तपाईले दिएकै दानबाट प्राप्ति भइसक्यो। हामीलाई 10 रोपनी जग्गा देवघाटमा खरिद भइसकेको छ। अब त्यो 10 रोपनी जग्गामा माता पिता सेवा आश्रम बनाएर बसाउनु पर्यो कि परेन? पर्यो नि मेरो आमा। त्यसैले म विशेष निवेदन गर्छु, विशेष आग्रह गर्छु, 11,000 हात भूमिदाताहरू जोड्ने संकल्प हो। जीवनमा जन्मे पछाडि अनेकौं कर्म गर्यौं आमा, अनेकौं धर्म गर्यौं बुवा, तर केवल पवित्र हरि र हरिको संगम स्थल देवघाटको नाम लिन बित्तिकै मनमा आराम हुन्छ, हुँदैन? त्यो सुन्दर भूमि, त्यो तपभूमि जहाँको पवित्र गङ्गाजीको जल मात्रै सेचन गर्दा सारा मनमा भएका नराम्रा तत्त्वहरू पखालिएर जान्छन्।
जहाँको नाम संकीर्तन गर्दा जीवन पवित्र भएको अनुभूति हुन्छ। त्यस्तो पवित्र हरि र हरिको सङ्गम स्थल देवघाट जस्तो पवित्र धामको त्यो तीर्थको भूमि दान गर्न पाउनु हाम्रो सौभाग्य हो, होइन र आमा, होइन र बुवा? हो, यो त हाम्रो सौभाग्य हो। किनभने जीवन त यस्तो सौभाग्य बार बार पाइँदैन, बार बार प्राप्ति हुँदैन। त्यसैले अब धेरै दिन छैन, मात्र अब 4 दिन बाँकी छ। यो 4 दिनको दिनमा तलपट्टि टिभीमा दिएको नम्बर छ, त्यो नम्बरमा फोन गर्नुहोस् घर घरबाट। यदि मनमा हरि हुनुहुन्छ, यदि माता पिता प्रति माया छ अलिकति भने, यदि आफ्ना माता पितालाई भगवान सम्झिएर घरमा राख्नु भएको छ भने त्यो सबैभन्दा ठुलो पुण्यको काम हो। तर मेरो बिन्ती छ, आफ्ना माता पिताले दुःख नपाए पनि आज आफ्ना जस्तै माता पिताहरू सडक पेटीमा भौतारिनु परेको छ, रुनु परेको छ, सडक मानव भएर जीवन जिउनु परेको छ। हात खुट्टा निङ्ग्राएर, हात खुट्टा थरथर कमाएर आज भरियाको जीवन जिएर जीविकोपार्जन एक मुठी एक गाँस मुखमा हाल्नलाई, पेटमा हाल्नलाई दुःख गर्नु परेको छ। ती आमा बुवालाई लगेर देवघाटमा राख्नुपर्छ। यो राख्ने सङ्कल्प महाराजजीको हो, तर सङ्कल्पित हुने तपाईँको अभिभारा हो। यो राख्ने अभियान महाराजजीको हो, अभियानमा अभियान्ता बन्ने तपाईँ भक्तहरूको हातमा जिम्मेवारी छ। त्यसैले म विनम्रतापूर्वक अनुरोध गर्छु, भक्त यो महान कर्ममा सबैजना जुटौँ, सबै अघि सरौँ, सबै अग्रसर हौँ। हातमा हात, काँधमा काँध मिलाएर सबैजना हातेमालो गरौँ, घर घरबाट फोन गरौँ। देवघाट दिव्य धाम र माता पिता सेवा आश्रम निर्माण गर्ने सङ्कल्पमा अघि सरौँ। एक हात भूमि माता पिता सेवा आश्रमका लागि, के गरे? एक हात भूमि देवघाट दिव्य धामका लागि। त्यसैले मात्र 21,000मा 21 कुलपितृहरूको मोक्ष गति प्राप्ति हुने, 21,000मा समस्त परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै देवघाटको भूमि यहाँहरूले आफ्नो कुल र पितृहरूको नाम स्मरण गर्दै खरिद गर्न पाइने। त्यही भूमिबाट यहाँ धेरै भक्तहरूको गुनासो आयो, म देवघाटमा जान सक्दिनँ बाबु, म बुढो भएँ। तर देवघाटकै त्यही भूमि, जुन भूमि आफैले किनेको थियो, त्यो पवित्र देवघाटको तीर्थको भूमि सङ्कल्प गर्न पाए कति खुसी हुन्थे, सौभाग्यशाली हुन्थे भन्नुभएको थियो। हामीले उहाँहरूका लागि त्यही जुन माता पिता सेवा आश्रम देवघाट दिव्य धाम जुन निर्माण हुँदैछ भागवचन, त्यहाँको भूमि हामीले लिएर आएका छौँ, त्यहाँको जल हामीले लिएर आएका छौँ। यही सङ्कल्प गर्न पाउनुहुन्छ, यही सङ्कल्प गरेर मन शुद्ध र चित्त शान्ति बनाउन पाउनुहुन्छ। सबैलाई यही आग्रह छ। त्यसैले आज भगवान श्री रामचन्द्र र सीता माताको के हो? विवाह उत्सव, होइन? आज अयोध्यापुरी धामबाट जनकपुर धाममा भगवान श्री रामचन्द्र आएर सीता मातालाई आफ्नो अर्धाङ्गिनी बनाउँदै हुनुहुन्छ। यो सुन्दर सुन्दर कथा प्रसङ्ग र सुन्दर दिव्य ती कथा प्रसङ्गका साथमा भावले भगवानको विवाह उत्सवमा हामीले धुमधामसँग मनाउनेछौँ। आज भगवानको विवाह उत्सवमा दान गर्ने दाताहरूका लागि अत्यन्तै सुन्दर भएको हुनाले सबैलाई बिन्ती छ, घर घरबाट फोन गर्नुहोला, अहिले नै फोन गरेर नाम टिपाइहाल्नुहोला। भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, आनन्द कन्द भगवानको, भागवत भगवानको। धेरै कुरा भने होइन मैले, धेरै भावुक हुनुभयो, आँखाबाट आँसु झार्नुभयो, धेरै कुराहरू मैले निवेदन गरेँ। एकछिनमा हाँसौँ होइन? हुन्छ? भक्तवत्सल भगवानको यति धेरै भन्दै थिएँ मैले, राम्रोसँग सुने, दुवै कानका द्वारहरूबाट दिव्य कुराहरू श्रवण गर्यो भने, साँच्चीकै यस्ता कुराहरू मनमा गुन्न सकियो भने जीवन सुन्दर हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ नि, होइन? एक दिन कक्षा 8मा नेपाली कक्षामा नेपाली विषय पढाउने शिक्षकले कक्षा 8मा पढाउने हुनुहुँदो रहेछ। हेर्नुहोस् है, कक्षा 8मा पढाउँदै हुनुहुन्थ्यो। त्यो दिन विषय राख्नुभयो नेपाली शिक्षकले, तिमीहरूलाई कुन कला मनपर्छ भनेर। अनि सरले एक-एकजना विद्यार्थीलाई उठाउँदै सोध्न थाल्नुभयो, ए राम तिमी उठ त। हजुर सर। ल भन तिमीलाई कुन कला मनपर्छ? राम पछाडि बेन्चबाट उठे, सर मलाई चित्रकला असाध्यै मनपर्छ, मलाई ड्रइङमा असाध्यै इन्ट्रेस्ट छ। रामले भने, सर मलाई चित्रकला मनपर्छ। ल तिमीलाई धन्यवाद, र राम्रोसँग बस्छ बाबु। रामलाई बसालिदिए।
त्यसै गरी अर्को शिक्षकलाई उठाए, अर्को विद्यार्थीलाई उठाए शिक्षकले, ए गीता तिमी उठ त। हजुर सर, तिमीलाई कुन कला मनपर्छ? गीताले जवाब दिन्छ, सर मलाई वक्तित्व कला असाध्यै मनपर्छ। अर्को विद्यार्थीलाई उठाए सरले, तिमीलाई कुन कला मनपर्छ? मलाई निबन्ध कला मनपर्छ। धेरै विद्यार्थीलाई उठाए, कसैले निबन्ध कला, कसैले वक्तित्व कला, कसैले अन्य कला भने। अर्को विद्यार्थीलाई उठाए, तिमी उठ, तिमीलाई कुन कला मनपर्छ? मलाई वाद विवाद कला असाध्यै मनपर्छ, मलाई गायन कला मनपर्छ। हरेकौँ विद्यार्थीले अनेकौँ कला मनपर्छ भने पछाडि बेन्चमा बसेको हरिबहादुर नाम गरेको विद्यार्थीलाई उठाउनु भयो सरले। हरिबहादुर तिमी उठ त। हजुर सर, ल भन तिमीलाई कुन कला मनपर्छ? सरले सोध्दै हुनुहुन्थ्यो। पछाडिबाट हरिबहादुरले यसै टाउको कन्याउँदै भन्यो, सर मलाई त हाम्रो क्लासको अगाडि बेन्चमा बस्ने चन्द्रकला असाध्यै मनपर्छ। त्यही चन्द्रकलाको जस्तै कहानी नहोस् है हजुर, त्यही चन्द्रकलाको जस्तै कहानी बन्यो भने म बोल्यो केही सार हुँदैन। भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको। ला आउनुहोस्, अब यहाँहरूको मुहारमा नैराश्यता छायो, अलिकति पनि भाव जाग्यो भने हँसाउने जिम्मेवारी पनि मेरो हो। सबैजना एकपटक राधे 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 राधे। ल है भक्तहरू, भगवानको राधे राधे गर्दै भगवानको जय जयकार लगाउनुमा पनि पुण्य प्राप्ति छ क्या। हातै नदिएको भगवानले हातै दिनु भए छैन भने उहाँलाई कसरी राधे राधे भन्न सक्छौँ हामीले, होइन र? जसलाई भगवानले हात दिनु भएको छ उहाँले चाहिँ राधे राधे भन्ने हो। जसले हात घरमै राखेर आउनु भएको छ, कसले बोक्छ अल्छी लाग्दो भनेर हात घरमै राखेर आएकाहरूलाई पनि मेरो भन्नु केही छैन। एकपटक सबैले भनौँ राधे राधे। पछाडितिर घर हातमा राखेर आउनु भएको छ, राधे राधे। ल जय सीताराम। जय होस् सबैको, कल्याण होस्, मङ्गल होस्, शुभ रहोस् भन्दै आउनुहोस् तमाम समादरणीय भागवतजन लगायत सम्पूर्ण धर्म अनुरागी मनहरू। यो मौसम वसन्त ऋतुको मौसम होइन? वसन्त ऋतुको आगमन सँगसँगै तपाईँ हाम्रा वरिपरिको वातावरण सुन्दर र हरियाली भए जस्तै तपाईँको मन पनि त्यही सुन्दरता छाओस्, तपाईँको मनमा पनि त्यही हरियाली छाओस् र तपाईँको मस्तिष्कमा पनि त्यही हरियाली छाओस् र सदा सर्वदा दिव्यतामा, दिव्य कुरामा, सभ्य कुरामा मन लागेर जाओस्, तपाईँको मन पनि सुन्दर होस्। यही मङ्गल कामना गर्दै आउनुहोस् हाम्रो बिचमा अत्यन्त आदरणीय परम वन्दनीय हाम्रा सम्मानित राष्ट्रका गहना भन्दिनँ म कलाकारहरूलाई। गहनामा नयाँ डिजाइनहरू आयो भने परिवर्तन हुन्छन् होइन? त्यो त दिदीबहिनीहरूलाई थाहा छ नि, आमाहरूलाई हो कि होइन? पहिला के ढुङ्ग्री मररीको जमाना थियो, त्यस पछाडि झाला आयो, त्यस पछाडि मररी अनेकौँ के आयो होइन? अहिले रानी हारको चलन चलिरह होला हो, झपक्का हार लगाएपछि आनन्द आउँदो रहेछ भनेको। गहनामा नयाँ डिजाइन आयो भने परिवर्तन हुन्छ। त्यसैले कलाकारहरू राष्ट्रका गहना होइनन्, राष्ट्रका कलाकारहरू शान हुन्, राष्ट्रका गरिमा हुन्, राष्ट्रका पहिचान हुन्। त्यही राष्ट्रलाई पहिचान दिने, हाम्रो धर्मलाई सङ्गीतका माध्यमबाट परिचित गर्नुहुने आदरणीय कलाकारज्यूहरू हुनुहुन्छ। यहाँलाई हृदयबाट हार्दिक सम्मान छ। मेरो अत्यन्त आदरणीय, अत्यन्त वन्दनीय कलाकारिताले मात्र होइन, व्यवहारिकताले उस्तै निखारिएका निपुण अनि ज्ञानले उस्तै भरिपूर्ण अत्यन्त आदरणीय विष्णु भुर्तेल दाई हाम्रो बिचमा हुनुहुन्छ। यहाँलाई जोरदार तालीका साथमा स्वागत अनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो बिचमा अत्यन्तै मृदुभाषी आवाजका धनी साक्षात् भगवान सरस्वतीले उहाँको कण्ठ र गलामा वास गरेका त्यस्ता सरल व्यक्तित्व मनोज प्रसाईजी हाम्रो बिचमा हुनुहुन्छ काठमाडौँबाट। उहाँलाई जोरदार तालीले स्वागत अनि सम्मान गरिदिनु होला। ताली अलि मजाले बजोस् न हजुर। आहा, त्यसै गरी हाम्रो बिचमा अत्यन्त आदरणीय, अत्यन्त वन्दनीय हामी सबैका अग्रज कलाकार, हामी सबैका अग्रज दाजु हुनुहुन्छ, जसको सुन्दर स्वर लहरीमा मन्त्रमुग्ध सायदै हामी मात्र होइन, यी वातावरण र वन्यजन्तु र वनस्पति समेत लट्ठ पार्न सक्ने जादुमय आवाजका धनी आदरणीय दाई राजेन्द्र दाजु हाम्रो बिचमा हुनुहुन्छ। एकपटक जोरदार तालीले दाईलाई स्वागत अनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गरे। त्यसै गरी हाम्रो बिचमा अत्यन्त आदरणीय, अत्यन्त उमेरले सानो भए पनि बिस्तारै होइन कलाले निपुण बनिसक्नुभएका मिठो तबलामा रहेर हामीलाई साथ दिनुहुने अत्यन्त आदरणीय मेरो प्रिय व्यक्तित्व नवराजलाई म एकपटक जोरदार तालीले स्वागत अनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अत्यन्त आदरणीय हुनुहुन्छ।
भक्तवत्सल भगवानको। त्यसै गरी हाम्रो बाँसुरीमा रहेर हामी सबैलाई मन्त्रमुग्ध बनाउँदै मनै मन भगवानको धामसम्म डोहोर्याउन सक्ने गतिलो सूत्रधार र महत्त्वपूर्ण औजार हो केवल त्यो भगवानको वंशी। त्यही वंशीमा रहेर हामीलाई लट्ठ बनाउनु हुने आदरणीय कलाका खानी हाम्रो विष्णुदेवजी हुनुहुन्छ। उहाँलाई जोरदार तालीले स्वागत अनि सम्मान गरिदिनु होला। अलिकति पछाडि कुनामा बस्नु भएको छ। त्यसै गरी हाम्रो अत्यन्त आदरणीय जसले हामीलाई विभिन्न बाजाहरू उत्तिकै मनोरञ्जन दिनुहुन्छ बाजाहरूबाट, हामीलाई अहिलेलाई भने भाइलुनमा रहेर बडो मिठो साथ दिनुभएको छ हाम्रो यतिराजजीलाई एकपटक जोरदार तालीले स्वागत अनि सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी साह्रै मिठो मान्छे, साह्रै राम्रो मान्छे, मिजासिलो होइन, बडो आनन्द, कहिले कहिले सानो हुनु पनि घाटा रहेछ दाई भन्दै हुनुहुन्थ्यो। बडो आनन्द हामीलाई यो वेस्टर्न बाजा हो अक्टोप्याड, बडो मिठो आवाजमा हामीलाई मिठो वाद्ययन्त्र समायोजनमा दरिलो र गर्विलो साथ दिनुहुने हाम्रो एम पुनलाई एकपटक जोरदार तालीले स्वागत अनि सम्मान गरिदिनु होला। मादलमा हुनुहुन्छ उहाँ चाहिँ, सरी मादलमा हुनुहुन्छ उहाँ। के बजाइरहनुहुन्छ होइन, भजन पनि मिठै गाउनुहुन्छ बडो आनन्दसँग। अहिलेलाई भने मादलमा हुनुहुन्छ। जोरदार तालीले स्वागत अनि सम्मान गर्दै सबैजना उठेर एकपटक सबैजना उठेर हाम्रो बीचमा हाम्रा परम वन्दनीय परम पूजनीय सङ्कल्पकर्ता श्रद्धेय पूज्य महाराज श्रीको आगमन भएको छ। सबैजनाले आफूभन्दा अग्रज व्यक्तित्वहरूको गुरुहरूको आगमन हुँदा उठेर स्वागत अनि सत्कार सहित हात माथि उठाएर परम पूज्य महाराज श्री ईश्वर कृष्ण महाराजजीको स्वागत अनि सम्मानमा एकपटक सबैले बजाउनुहोस् ताली। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। हामी सबैका आस्थाका पुञ्ज, हामी सबैका आस्थाका धरोहर, हामी सबैलाई जीवन जिउने कला सम्बन्धीको अरिर प्रवचनबाट भक्ति रूपी ज्ञानको मार्गमा अवगाहन गराउनु हुने परम पूज्य महाराज श्रीलाई हृदयबाट स्वागत अनि सम्मान गर्दै सबैजना अब बसिदिन आग्रह गर्न चाहन्छु। भक्तवत्सल भगवानको आउनु समादरणीय भाग भजन। अब धेरै ढिला नगरिकन अविलम्ब आजको यो पवित्र बसाइलाई आरम्भ गर्ने यहाँबाट अनुमति माग्दै तपाईँ सम्पूर्ण भाग भजनहरू। मलाई एकजना आमाले सोध्नु भएको थियो, गुरु हजुरले आउनुहोस् आउनुहोस् भन्नुभयो, म आएँ, अनि एक हात भूमि दान गर्नुहोस् पनि भन्नुहुन्थ्यो, त्यो पनि दान गर्ने भए, तर दान गर्ने ठाउँ कहाँ हो मैले देखिनँ भन्नुहुन्थ्यो। यदि देख्नु भएको छैन भने पछाडि हेर्नुहोस् त, त्यहाँ सचिवालय छ, त्यहाँ गएर रसिद काट्नु होला अनि आएर कथा श्रवण गर्नु होला। त्यसपछि कथा सँगसँगै म बिचमा सम्मान प्रदान गर्छु, सम्मान ग्रहण गर्ने अनि फेरि कथा श्रवण गर्ने, आनन्दले आजको दिन भगवानको चरणमा समर्पण गर्ने है हजुर। हुन्छ ल, बोलो राधे राधे। ल आउनुहोस्, अब धेरै ढिला नगरिकन आजको असाध्य सुन्दर असाध्य पवित्र दिव्य व्यवसायलाई आरम्भ गर्ने बेला भइसकेको छ। अहिलेका लागि भने हाम्रो बीचमा रहनुहुने आदरणीय कलाकारज्यूहरूको मिठो स्वर र दिव्य वाद्ययन्त्र समायोजनबाट आउनुहोस्। हामी सबैका गुरु हुनुहुन्छ, सबैले आफ्नो अन्तर्हृदयबाट गुरुको चरण कमलमा कोटि कोटि वन्दना गर्दै गुरु वन्दनाबाट आजको सुन्दर व्यवसायलाई आरम्भ गरौँ। अबको आवाज कलाकार मित्रहरूबाट। तनमा छन राम मेरो मन मा छन राम, तनमा छन राम मेरो मन मा छन राम। मेरो आँखा कोना ने राम ही राम, मेरो आँखा कोना ने राम ही राम। तनमा छन राम मेरो मन मा छन राम, तनमा छन राम मेरो आँखा कोना ने राम ही राम।
शिवको डमरुमा राम छन्, नारदको बीडामा राम छन्। शिवको डमरुमा राम छन्, नारदको बीडामा राम छन्। सारा विश्वको कण कणमा, सारा विश्वको कण कणमा राम ही राम। मेरो आँखाको नानीमा राम ही राम, मेरो आँखाको नानीमा राम ही राम, मेरो आँखाको नानीमा राम ही राम, मेरो आँखाको नानीमा राम ही राम। बोल भक्तवत्सल भगवान को, राधा कृष्ण भगवान को, आनन्द कन्द भगवान को। ल अब एकछिन माथि नआइदिनु होला है। आदरणीय समस्त भागवतजन, सम्पूर्ण धर्म अनुरागी मन, सज्जन महानुभावहरू लगायत हाम्रा तमाम भक्तहरूलाई हृदयबाट धेरै धेरै स्वागत छ। जस्तै दीप टेलिभिजनमा हामीलाई निहालिरहनु भएको छ। हाम्रो महाराष्ट्रको आफ्नै च्यानल हो, ईश्वर कृष्ण महाराज भनेर लेखिएको च्यानल छ। त्यो च्यानल युट्युब च्यानलमा गएर पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। महाराजजीलाई सदा सर्वदा भेटाउन कहाँ भेटाउने भनिसके पछाडि त्यो युट्युब च्यानल पनि एउटा गतिलो माध्यम हो। त्यो च्यानलमा गएर भेटाउनु होला महाराजजीलाई। त्यहाँ महाराजजीका दिव्य प्रवचनहरू छन्, श्रवण गर्नुहोला। त्योभन्दा अरू त मैले के भनौँ र, अझ सधैँ महाराजजीका नयाँ भिडियो आउन बित्तिकै तपाईँको मोबाइलमा टिङ्ग घन्टी बज्नका लागि त्यहाँ सब्सक्राइब अनि एउटा बेल बटन हुन्छ, त्यहाँ दाब्नु भयो भने त अझ तपाईँको घन्टी मोबाइलमा घन्टी बजिहाल्छ है, त्यहाँ कथा आउन बित्तिकै। भक्तवत्सल भगवानको, त्यसैले त्यसलाई सब्सक्राइब भन्ने गर्छ क्या। आनन्दकान्त भगवानको यही कुरा निवेदन गर्दै आउनु सब समस्त भागवतजनहरूलाई यहाँहरू भने एक एक हात भूमि सङ्कल्प गर्दै सङ्कल्पको अभियानमा नछुटेर पुण्यको भागीदार हुनका निम्ति घर घरबाट फोन गर्दै गर्नुहोला। निरन्तर फोनको वर्षादहरू वर्षाइदिनु होला। सबै तमाम आमा बुवाहरूलाई अनुरोध गर्दै अब भने हामी सबैजना उनै भगवान मर्यादा पुरुषोत्तम श्री रामचन्द्र भगवानको दिव्य लीलामा समाहित भएर सहभागी भएर सबैजना यो यात्रामा अवगान गर्नका निम्ति सम्पूर्ण भागवत प्रेमी भक्तहरूलाई अब एकाग्र भएर मनलाई सुन्दरताले शून्यतामा लिएर मस्तिष्कलाई शून्यतामा विलयन गराएर मानसपटललाई खाली बनाएर भगवानको कथा श्रवण गर्नुपर्छ। त्यसैले भगवानको कथा अब मस्तिष्क र मानसपटललाई शून्यमा झारेर श्रवण गरिदिनका निम्ति जहाँ तन छ त्यहाँ मन, जहाँ मन छ त्यहाँ तन एकै ठाउँमा केन्द्रित बनाएर अगाडि बढिदिनका निम्ति सबै भक्तहरूलाई अनुरोध गर्दै आउनु सबको आवाज परम वन्दनीय परम पूजनीय हामी सबैका आस्थाका पुञ्ज पूज्य महाराज श्रीको करकमलबाट अगाडि बढ्ने कुरा निवेदन गर्दै यसपछि सबै कार्यक्रमहरू महाराजजीकै निर्देशन अनुसार आरम्भ हुने कुरा पनि उद्घोष गर्दै म यो ध्वनि यन्त्र पूज्य महाराज श्रीलाई उच्च सम्मानका साथमा सप्रेम समर्पण गर्दछु। जय श्री राधे श्री राधे। ओम हरिओम। श्री राधे हरिओम। स्वस्ति श्री गणेशाय नमः। श्री वेद पुरुषाय नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। बंसे विभूषित करान्नवनीरदावा पीताम्बरा दरुणबिम्बफलादरोस्ता पूर्णेन्दुसुन्दरमुखादर विन्दनेत्रा
कृष्ण परम किमपि तत्त्वमहं न जाने। हे राधे वृषभान भूपतले, हे पूर्णचन्द्रानने, हे कान्ते कमनीय कोकिलरवे, वृन्दावनाधीश्वरी। हे मत प्राणपरायणे चरसिके, हे सर्वयूथेश्वरी, आगत्य त्वरित प्रतप्तमनिशं मान्देन मानन्दय। माता रामो मत्पिता रामचन्द्र, स्वामी रामो मत्सखा रामचन्द्र। सर्वस्वं मे रामचन्द्रो दयालु, नान्यं जाने नैव जाने न जाने। भवानी शङ्करौ वन्दे, श्रद्धा विश्वासरूपिणौ, याभ्यां विना न पश्यन्ते सिद्धाः स्वान्तस्थमेश्वरम्। जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चित्तचोर प्रभु, जय जय माखन चोर। अखंड मंडला व्याप्तं येन चराचरं, तत्पदं दर्शितं येन, तस्मै श्रियै गुरवे नमः। श्रीमद् हंससमारम्भा निम्बभास्करमध्यमा, अस्मदाचार्यपर्यन्ता वन्दे गुरु परम्परा। भक्तवत्सल भगवान को, श्री राधा माधव भगवान को जय। सीता रामचंद्र भगवान को जय। उमा महेश्वर भगवान को जय। सतगुरुदेव भगवान को जय। आफ्ना आफ्ना माता पिता गुरु गोविंद को जय। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री सीताराम। नमः पार्वती पतये हर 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 महादेव शंभो। जय
शंभो जय शंभो। भगवान आराध्य परमाराध्य हामी सबैका प्राण जीवन का सर्वस्व श्री सर्वेश्वर भगवान को पावन युगल चरण कमल में नमन छ। भगवान श्री राम जानकी को पावन चरण में नमन छ। अवधपति भगवान कनक बिहारी सरकार को पावन चरण कमल में नमन छ। भूत भावन भोलेनाथ जो मेरो सीधा अगाडि हुनुहुन्छ, मलाई हेर्दै पनि हुनुहुन्छ। भगवान श्री पशुपतिनाथ को पावन चरण कमलमा नमन छ। सिधै हेर्दै हुनुहुन्छ, एउटा मन्दिर ढुकिएको छ, राम्रोसँग बोल है भन्दै हुनुहुन्छ। यस्ता भूत भावन भोलेनाथ परम कारुणिक परम दयालु परम कृपालु भगवान शिवजी को पावन काखमा बसेर कथा भन्दैछु मैले, राम कथा। भगवान शंकर जो श्री राम कथा का प्रमुख वक्ता हुनुहुन्छ, भगवान श्री पशुपतिनाथलाई साक्षी राखेर अगाडिपट्टि राखेर राम कथा गाउने अवसर प्राप्त भएको छ। उपस्थित सम्पूर्ण मातृशक्तिहरू पितृवर्गहरू र जतिले पनि दीप टिभी को माध्यमबाट हामीलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैको अन्तर्दिलमा वास गर्नुहुने उनै राधा गोविन्द भगवानलाई उनै राघव भगवानलाई मेरो नमन छ, प्रणति छ। राधे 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 राधे। जय श्री राम। जय श्री राम। अब बल्ल राम कथा प्रारम्भ हुँदैछ। आज विवाह हुन्छ। संयोग कस्तो भने आज सीता जयन्ती, जानकी भवानी माता श्री सीता को पावन प्राकट्य उत्सव को यहाँहरू सबैलाई मंगलमय मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मनलाई उनै श्री जानकी जी को पावन चरण कमलमा समर्पित गर्न चाहन्छु। भगवान श्रीराम को जन्म पश्चात ठीक 1 महीना पछि सीता माता को प्राकट्य उत्सव हुन्छ। आज बहुत ही पावन दिन पनि रहेको छ। कथा प्रसंग अनुसार आज हामी सीता माता को विवाह उत्सव पनि आज गर्दैछौँ। जन्मदेखि लिएर विवाहसम्म का प्रसंगहरू आज हामीले श्रवण गर्दैछौँ। भक्तवत्सल भगवान को जय, श्री जानकी माता को जय, श्री जनकपुर धाम को जय, जय जय श्री सीता शब्द को अर्थ त्याग हुन्छ। सीता शब्द को अर्थ सहने वाली नारी हुन्छ। सीता धरत्री हुन्। सीता श्री राम की आत्मा हुन्। सीता हजुर हामी सबैकी चेली हुन्। जनकपुर की छोरी, हाम्री छोरी चेली आमा जे भने पनि हामी सबैकी सासु ससुरासँग कस्तो व्यवहार गर्नुपर्छ, देवरहरूसँग कसरी मिल्नुपर्छ, ती सबै कुराहरू हामी भगवती सीताको चरित्रबाट बुझ्न सक्छौँ। आज श्री राम कथाको भगवान श्री रामको बाल लीलाबाट कथा अगाडि बढ्छ। बहुतै सुन्दर, यति उच्च कोटि कथा छ कि आज जसले टिभी हेर्दै हुनुहुन्छ अन्तिमसम्म हेर्नुहोला। जसले सामाजिक सञ्जालको माध्यमबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैले पनि अन्तिमसम्म हेर्नुहोला। कोले हेर्नुभएको छ, हामीले यहाँ हेरिरहेका छौँ। युट्युबमा पनि लाइभ भइरहेको छ, फेसबुकमा पनि लाइभ भइरहेको छ।
यहाँहरूले कमेन्ट गर्ने, सेयर गर्ने, सबैतिर प्रचार गर्ने काम पनि गर्नुभएकै छ। जसले जहाँ जहाँबाट जसरी सेवा गर्नुभएको छ सबैप्रति आभार छ। आउनुहोस् उनै श्रीरामको पावन नामसँगै आजको कथालाई प्रारम्भ गर्नुहुन्छ। सबैले मेरो साथमा गाउनु होला। भज राम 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 सीता राम राम राम। भज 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 राम भज राम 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 सीता राम राम राम। भज राम राम सीता राम राम राम। भज राम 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 सीता राम राम राम। भज राम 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 सीता राम राम राम। भगवान शिवजीले भन्नुभयो पार्वती सहस्र नाम तत्तुल्यम राम नाम वरानने। हे सुन्दर आँखा वाली, हे सुन्दर मृग नयनी वाली पार्वती सुन, 1000 अन्य नाम भन्दा एक पटक राम भन्नुको पुण्य बढी छ। 1000 पटक नाम पढ्नु भन्दा एक पटक राम भन्नुको पुण्य बढी छ। त्यसैले यहाँहरूलाई स्वरले गाउन आउँछ, स्वरले गाउनुहोस्। नभए स्वर राम्रो नभए पनि केही फरक पर्दैन, भाव राम्रो भएपछि पुग्छ। त्यसको ताली पिट्ने र रामको नाम आनन्दले गाउने। भज राम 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 सीता राम राम राम। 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 जय हो। भज राम जय हो। भज राम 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 सीता राम भज राम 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 सीता राम राम राम। एक पटक सबैले हात माथि गरेर जय श्री राम हरि बोल। तालीको ताल सुनिनुपर्छ। तालीको ताल यहाँ पनि सुन्नुपर्छ र त्यहाँ पनि सुन्नुपर्छ। भगवान शङ्करजीको कानमा श्री राम नाम भजनको तालीको ताल पुगोस्। जय शम्भो जय श्री राम। भज राम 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 सीता राम राम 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 राम। भज राम जय हो। भज राम जय भज राम सीता राम राम राम। भज राम
भज राम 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 सीता राम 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 भज राम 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 सीता राम राम भज राम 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 सीता राम बोल श्यावर रामचंद्र भगवान को अलि बेस गरी भनौँ सीता रामचंद्र भगवान को जय जानकी आमा को जय जनकपुर धाम को जय होस्। हिजो हामीले भगवान श्री राघवको पावन जन्मोत्सव श्रवण गर्यौं। यस्तो आनन्द वर्षी हो साँच्चै भन्यो भने भगवान यही आउनु भएको अनुभूति भयो मलाई त। यहाँलाई भयो कि भएन? भगवान प्रकटित भएर आउनुभयो आनन्दका सिन्धु सुखका राशि ब्रह्म पूर्ण ब्रह्म परमात्मा भगवान श्री राघव। उसको नाममै जादु छ, उसको मुस्कानमै अनन्त विश्व ब्रह्माण्डमा रहेका काम देवहरू मूर्छित हुन्छन्। उसको मुस्कानमा त्यो ताकत छ। आहा राम कथाको पावन सत्सङ्गमा हामी छौँ, प्रवचनमा हामी छौँ। अर्को सुखद समाचार सुनाउँछु र अगाडि बढ्छु है। अर्को फेरि राम कथा हुँदैछ यसै ठाउँमा भन्नाले भित्र हलमा असारको 18 गतेबाट जुन यो कथा जुन आमाले गराउँदै हुनुहुन्थ्यो बिना श्रेष्ठ आमाले, अहिले जुठो पर्यो कथा, हामी सबैको साझा कथा बन्यो यो। उहाँ आमाले चाहिँ संकल्प गरे कथा बाँकी छ। कहिले गर्ने त भन्दा असारको 18 गतेबाट भित्रको हलमा उक्त कथा हुँदैछ। यहाँलाई मैले सूचना बताएँ। यो कथा 31 गतेसम्म चल्नेछ। जेठको 3 गतेबाट हामी इमाडोलमा रहनेछौँ। हाम्रो माताजी के नाम रे गीता केसी माताजीले सबैलाई निम्तो गरिदिनुहोस् है महाराजजी, म आउन पाइनँ, सरकारी कर्मचारी परेँ, आउन पाइनँ, मेरो घरको कथा भए तापनि सबैलाई निम्तो गरिदिनुहोस् भन्नुभएको थियो। उहाँको तर्फबाट निमन्त्रणा छ। त्यसपछि हामी झापामा रहन्छौँ। जेठको 17 गतेबाट 9 गतेसम्म इमाडोलमा सकिन्छ। 10 देखि देवघाटमा गर्ने कि भन्ने कुरा पनि भएको छ, त्यो निश्चित भएको छैन। 17 गतेबाट हामी झापामा रहन्छौँ। शिव कथा झापाबाट लाइभ रहनेछ। 17 बाट 27 सम्म जेठको। अनि असारको 3 गतेबाट चाहिँ हामी सल्यानटारमा धादिङमा रहन्छौँ। पूज्य श्रीवास कृष्णदास ब्रह्मचारी गुरुको आश्रमको नजिकै बजारमा कथा भागवत कथा रहेको छ त्यहाँ 11 दिवसीय। त्यसपछि गएर रामकथा यहाँ नै हुने भयो। श्रावणमा त हामी पशुपतिमै सधैँ रहन्छौँ नि, यस वर्षमा पनि पशुपतिमै रहनेछौँ। यो विशेष यहाँहरूलाई निमन्त्रण मैले गरेँ, सूचना बताएँ। आउनु सब कथामा प्रवेश गरौँ। हिजो बहुतै पावन प्रसङ्ग हामीले श्रवण गर्यौँ, भगवानको जन्मोत्सव। बहुतै पावन प्रसङ्ग। दशरथ पुत्र जन्म सुनिका सिया राम जय जय राम। हो अवधपुरी सोहै माती, प्रभु मिलन आए जनो राती। राम सिया राम जय जय राम। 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 अयोध्यामा बडा धुमधामसँग उत्सव मनाइयो। हिजो यो पशुपति क्षेत्र पनि अयोध्या बन्यो। हामीले बहुतै आनन्दको साथमा उत्सव मनायौँ। अयोध्यामा त 1 महिनासम्म उत्सव भयो। कति 30 दिन पुरै
हामी पनि लगभग 1 घण्टा त उफ्रियौँ है। ओहो यस्तो आनन्द वर्षियो। मास दिवस कर दिवस भा मर्मन जाने को, मर्मन जाने को। राजाले यसरी लुटाउनु भयो जसले जे चाह्यो त्यो पायो। सुन चाँदी हीरा रत्न मणिहरू भनिन्छ। भगवान रामको जन्मोत्सवमा जो सहभागी भयो उसले जीवनभरि कहीँ पनि गएर हात पसार्न परेन, कहीँ पनि गएर केही काम गर्न पनि परेन, माग्न पनि परेन। त यहाँहरू पनि हिजो आउनु भएको थियो। भगवानसँग प्रार्थना छ यहाँहरूको जीवनमा कहिले माग्न नपरोस्, दिन पुगिरहोस्। भगवान श्री राघवले यस्तो यहाँहरूलाई कृपा गर्नुहोस्। किनभने हामी पनि पूर्ण भावले पूर्ण मनोयोगले भगवानको जन्मोत्सवमा सहभागी भएको नि त। अब त्योभन्दा बढी महत्त्व विवाहको छ। फेरि ध्यान दिनुहोस् है, आज विवाहको फलश्रुति मैले पछि बताउने। भगवानको विवाहमा सहभागी भयो भने के हुन्छ त्यो फलश्रुति पछि अन्तिममा बताउँछु। आज ध्यान दिएर सुन्नु होला। जसले टिभी हेर्दै हुनुहुन्छ अन्तिमसम्म हेर्नु होला, किनभने आज भगवानको विवाह। त्यत्तिकै अयोध्याबाट लाखौं साधुका झुण्डका झुण्ड झुण्डका झुण्ड, लाखौं लोटाधारी सोटाधारी लङ्गोटाधारी त्रिशूलधारी बोलबम गर्दै जय सियाराम गर्दै अयोध्याबाट जनकपुरमा आउँछन् नि। किन त्यत्तिकै आऊ, हिँड्दै हिँड्दै पैदल। अहिले त योगीजीले बडा व्यवस्था पनि गर्नुभएको छ, डाइरेक्ट ट्रेन पनि व्यवस्था भएको छ होइन। प्रायशः पैदल हिँडेर सन्तहरू आउने गर्नुहुन्छ। किनभने भगवानको विवाहमा जनकपुर धाममा टेक्नुको महत्त्व कति छ त्यो मैले अहिले होइन अन्तिममा बताउँछु। अनन्त पुण्य, अथाह पुण्य, असीमित अपरिमित पुण्य प्राप्त हुन्छ यदि भगवानको विवाह उत्सवमा जनकपुरमा गयो भने। मानसिक रूपले हामी सबै आज जनकपुरमा जान्छौँ। जो जनकपुर पुग्नु भएको छ उहाँहरूले त आफ्नो परिकल्पना गर्नुहुन्छ, जो पुग्नु भएको छैन उहाँहरूलाई त्यो दृश्य हामीले यहाँबाट देखाउनेछौँ। भक्तवत्सल भगवानको भएछ के भने यस्तो धुमधामसँग उत्सव भएको छ अवधमा, अयोध्यामा। अबिर, गुलाल, मिठाईहरू, टफीहरू, सुनचाँदीहरू, हीरा रत्नहरू, मणिमाणिक्यहरू लुटाइएका छन्। आकाशबाट सूर्य भगवानले यसो गरेर हेरेछन्, राम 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 राम। कहाँबाट आयो यत्रो सम्पत्ति दशरथसँग, चक्रवर्तीसँग यति धेरै सम्पत्ति कहाँबाट आयो? लुटाउन मिल्ने, सारा प्रजालाई बाँडिदिए, लुटाइदिए। गोस्वामी तुलसीदासजी बाबाले भन्नुहुन्छ, अरे साक्षात श्रीका पति, जगतका पति, ब्रह्माण्डका पति छोरो भएर आएपछि घरमा केही कमी रहन्छ र? कमी केही रहला? साक्षात लक्ष्मीका पति भगवान अवतरित भएर आउनु भएको छ। त्यसैले जति लुटाए उति बढ्दै गयो, उति बढ्दै। हजारौं गुना भयो। अनि भएछ के भने उत्सव यस्तो रमाइलो उत्सव थियो कि सूर्य भगवान अगाडि बढ्नै बिर्सेछन् के। सूर्य भगवानको रथ रोकियो, यस्तो हेर्छन्, राम राम क्या उत्सव छ, क्या रमाइलो छ। एकैछिन त उत्सव हेर्नु पर्यो, उत्सव सकिएपछि अगाडि बढ्नु पर्ला। अयोध्यामा उत्सव सकियोस् अनि बल्ल अगाडि बढ्छु भन्छन् सूर्य भगवानले। अयोध्याकाले के भन्छन्, पहिला साँझ परोस्, रात परोस् अनि बल्ल उत्सव सक्ने हो। भयो। अब अयोध्याकाले रातको प्रतीक्षा गरेका छन्, सूर्यले उत्सव सकिने प्रतीक्षा गरेका छन्। अब उत्सव पनि सकिएन, रात पनि परेन, एक महिनाको दिन बन्यो। मास दिवस कर दिवस मर्मन जानेको। कसैलाई मर्म थाहा भएन। भगवान शङ्करले खुसुक्क पार्वतीलाई भन्नुभयो र यहाँ लेखियो। पार्वतीलाई भगवान शङ्करले भन्नुभयो, पार्वती रहस्य यस्तो थियो। के थियो भन्दा सूर्यले यो काण्ड मचाए, उता चन्द्रमा रोएछन्, धरती रोएछन्। 1 महिना भइसक्यो, सूर्य अगाडि बढ्दै बढ्दैन। सूर्य अगाडि नबढेपछि
चन्द्रमा कसरी आउने, मैले हेर्नै पाइनँ, उत्सव देख्नै पाइनँ भनेर धरती रोएछन्। भगवान् श्रीराम पल्नामा डाँडीमा सुत्दै हुनुहुन्थ्यो। साँझ बगे यसो हेरेको त आँखामा चन्द्रमा बर्बर्ती आँखाबाट आँसु झार्दै रोइरहेको रहेछ। के भयो, किन रोको? संसार दुनियाँ सब हाँसिरहेका छन्, भगवान् शङ्कर नाचिरहेका छन्, यक्षगण गाइरहेका छन्, किन्नरले बडा जय जयकार लगाइरहेका छन्, तिमी झै रोइरहेछौ किन? प्रभु मैले उत्सव हेर्न पाइनँ, यो सूर्यले गर्दाखेरि म आउनै पाइनँ प्रभु। हेर्नुहोस् त म कति पापी रहेछु। भगवान्ले भन्नुभयो चिन्ता नमान, तिमीलाई पनि म कृपा गर्छु, राम भएर आएको छु, सबको इच्छा पुरा गर्छु। के प्रभु, आजबाट मैले तिमीलाई सँगै राख्छु, मेरो नामसँग तिम्रो नाम जोडेर राख्छु। कसैले पनि राम सूर्य भन्दैनन्, सबैले के भन्छन्? रामचन्द्र। बोल श्यावर रामचन्द्र भगवानको वचन दिनुभयो, मेरो नामसँग तिम्रो नाम जोडिनेछ, मेरो अस्तित्वसँग तिम्रो अस्तित्व जोडिनेछ। मलाई जसले सम्झिन्छन् तिमीलाई पनि सम्झनेछन्। रामको साथमा चन्द्र जोडिए। भगवान् रामले कसैलाई पनि पाखा गर्नुहुन्न कि, सबैलाई सम्हालेर लान सक्ने कोही छ भने राघव भगवान् श्री राम हुनुहुन्छ। यह रहस्य काहो नहीं जाना, दिनमणि चले करत गुणगान। अब यहाँ भगवान् शङ्करले भन्नुभयो, पार्वती सुन, एउटा कुरा भन्छु, तर केही भन्नुभन्दा पहिला प्रशंसा गर्नुभएछ। पार्वती तिमी साँच्चै भन्ने हो भने भगवान्की भक्त छौ, सुशीला छौ, पुण्यशीला छौ, अत्यन्त योग्य छौ, त्यसैले मैले यो कुरा भन्दैछु। मान्छेले आफ्नो कमजोरी कसैलाई भन्नु पर्यो भने सुरुमा प्रशंसा गर्छ, तिमी साँच्चै ठिक लाग्यो, राम्रो लाग्यो, त्यही भएर भन्दैछु मैले, है। तिमी कुरौटे छैनौ त्यही भएर भन्दैछु, अथवा तिमीलाई साह्रै विश्वास लाग्छ त्यही भएर भन्दैछु, है। केही भन्नु पर्यो भने सुरुमा प्रशंसा गर्ने अनि बल्ल भन्ने आफ्ना कुरा। भगवान् शङ्करले पनि त्यही नीति यहाँ लिनुभयो। पार्वती तिमी साँच्चै योग्य छौ, पात्र छौ, त्यसैले मैले एउटा कुरा भन्दैछु, मैले पनि चोरी गरेको हो भन्नुभएछ। खुसुक्क के चोरी गर्नुभयो हजुरले? चोरी गर्न कहिलेबाट सिक्नुभयो? के गर्ने? चोरी नगरेको भए फेरि लाभबाट वञ्चित हुने भए, त्यसैले बरु चोरी गर्नै बेस लाग्यो। कस्तो चोरी? मैले आफ्नो रूप फेरेर त्यो उत्सवमा सहभागी भएको थिएँ, त्यसैले सर्लक्कै 101 सब उत्सव मेरो दिमागमा छ, मेरो हृदयमा छ, मेरो मन मस्तिष्कमा छ। किनभने मैले पनि चोरी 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 गएर भगवान् रामललाको दर्शन गरेको थिएँ, स्पर्श गरेको थिएँ, काखमै पनि लिएको थिएँ, चुप्पा पनि खाएको थिएँ। त्यो चरणारविन्दको ध्वज अङ्कुश वज्र चिन्ह दर्शन गरेको थिएँ। भगवान्को त्यो चरण कमललाई हृदयबाट मैले पनि लगाएको थिएँ। तर म एक्लै होइन, चिन्ता नमान, एक्लै होइन, चोरी गर्न एक्लै आएन। मलाई त काग भुसुण्डले जाम जाम भनेर हो कि, मन त मेरो पनि थियो, तर मलाई लाने डोर्याएर लाने चाहिँ को थिए त भन्दा काग भुसुण्डी थिए। और हूँ एक कहूँ निज चोरी, सुनु गिरजा अति दृढमति तिम्रो दृढमति छ, तिमी अत्यन्त योग्य छौ, त्यसैले भन्छु मेरो चोरीको कुरा। कागभूषण्डी सँग हम दो मनुज रूप जानै नहीं को। अब त पार्वतीलाई यस्तो उत्साह भयो, अहिलेसम्म त कथा सुन्दै थिएँ, अब चाहिँ अनुभव सुन्न पाइने भयो। भोले बाबा कस्तो अनुभव भयो नि। हजुर अयोध्यामा जानुभयो, अयोध्यामा बडा पावन उत्सव भयो। त्यो उत्सवमा कस्तो थियो, के थियो, सबै सर्लक्कै मलाई A to Z भन्नु पर्यो। यहाँ भगवान् शङ्करले बहुतै पावन
र बहुतै प्रेमपूर्वक प्रसङ्गहरू भन्नुभयो। पुरै नगाडा बजिरहेछ, उत्सव भइरहेछ। देवराज इन्द्रले वर्षा गरिदिए, भगवानको उत्सव हुँदैछ, अयोध्यामा पुरा रमाइलो भइरहेको छ, कमसेकम अलिअलि मैले पनि सेवा गर्नु पर्यो भनेर पुरै होइन त। बोल भक्तवत्सल भगवानको जय, सियावर रामचन्द्र भगवानको जय हो। एउटा भजन गाउँ, नाच्ने भजन। ल हरे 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 राम, हरे जीवन को यही रहेछ सारा, राम कै शरण। जीवन को यही रहेछ सारा, राम कै शरण। सत्य सत्य भन्दैछु मैले राम भजन, हे राम भजन गरौँ न सबैले, रुन्छ सधैँ मन। जीवनको यही रहेछ सारा, राम कै शरण। भन्दैछु मैले राम भजन, हे राम भजन गरौँ न सबैले, रुन्छ सधैँ मन। जीवनको यही रहेछ सारा, राम कै शरण। जीवनको यही रहेछ सारा, राम कै शरण। नाचौँ है सबै, हरि बोल।
पत्तीमा राम राम भन्छौ सुख छँदा सुख छँदा प्रभुलाई बिर्सन्छौ रुन्छ सधैँ जीवनको धेरै छ सारा रामकै शरण राम राम भन्छौ सुख छँदा सुख छँदा प्रभुलाई बिर्सन्छौ रुन्छ सधैँ मन जीवनको यही छ सहारा रामकै शरण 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 हरे जीवनको यही छ सहारा रामकै शरण बोल श्यावर रामचंद्र भगवान को जय। पानी अलि कम भयो ल बसौँ। अनि भोले बाबा हे शम्भो कस्तो भयो नि उत्सव। भगवान शंकरले निहाल हुँदै बडो प्रीतिको साथमा भगवान श्री राघवको जन्मोत्सवलाई व्याख्या गर्नुहुन्छ। जसले जे चाहे त्यो पाए, हात्ती घोडा अनेक पालकीहरू रत्नहरू चक्रवर्ती राजाले खूब लुटाउनु भयो। गजरथ तुरग हेम गोहीरा दिन्हे नृप नाना विधि चीरा। हृदय खोलेर चक्रवर्ती राजाले दान प्रदान गरे। यसै गरिकन केही दिन बिते। अब नाम राख्ने बेला भयो। राजाले आफ्ना गुरुलाई बोलाउनु भयो। गुरुदेव मेरा छोराहरूको नाम राख्नु पर्यो नि। वशिष्ठजी महाराज आउनुभयो अनि नाम राख्नको लागि तयारी गर्नुभयो। इनके नाम अनेक अनुपमा मैं नृप कहव स्वमति अनुरूपा मैं नृप कहव स्वमति अनुरूपा। ये राजन इनका नाम दुनियामा जति पनि अक्षर छन् सबै यिनकै नाम। क देखि ग सम्म, ए देखि जेड सम्म, अ देखि अह सम्म जति पनि ध्वनि छन् शब्द छन् ती सबै यिनकै नाम हो। अक्षर ब्रह्म, अनन्त ब्रह्म। मैले कसरी नाम राखौं खै। तर पनि मलाई भनिहाल्नु भयो, यो सेवा प्रदान गर्नुभयो, मेरो निमित्त बहुतै ठुलो अवसर हो। राघवको राम नाम कसले राख्यो, नामाकरण कसले गर्यो त भन्दा इतिहासमा मेरो पनि नाम रहने भयो। मलाई त्यो सौभाग्य प्राप्त भयो राजन। त्यसैले ठिक छ, म मेरो मति अनुसार मेरो बुद्धि अनुसार नाम राख्छु है। यद्यपि ब्रह्म परमात्मा बुद्धिको विषय होइन, भगवानको नाम राख्ने धृष्टता नै हो, तर पनि म त्यो प्रयास गर्छु। यस्तो मिठो नाम राख्नुभयो। के भन्नुभयो? भगवान श्री रामको नाम सुरुमा नामको भगवानको नाम राम राख्नुभयो र राम नामको अर्थ के हो त त्यो भन्नुभयो। राम शब्दको अर्थ आनन्द हुन्छ। राम शब्दको अर्थ परम कृपालु हुन्छ। राम शब्दको अर्थ आराम हुन्छ। राम शब्दको अर्थ करुणा हुन्छ। राम शब्दको अर्थ कति छन्। यो राम शब्द नै बीज मन्त्र हो।
जसरी देवीको बीज मन्त्र के हो ओम ऐम ह्रीम क्लीम चामुण्डाय विच्छे, अनि भगवान श्री कृष्णको बीज मन्त्र के हो त्यो त भन्न हुँदैन। त रामको बीज मन्त्र यही नै हो, राम नै हो। जस्तो रामानन्द परम्परामा रामानन्द सम्प्रदायमा दिने दीक्षा दिने मन्त्र पनि यही नै हो, बीज मन्त्र पनि यही नै हो, मूल मन्त्र पनि यही नै हो। दुनियाँमा केवल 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 श्री राम नाम नै यस्तो छ जुन मन्त्र मञ्चमा पनि भन्न मिल्छ, माइकमा पनि पढ्न मिल्छ, जप्न पनि मिल्छ, गाउन पनि मिल्छ, भन्न पनि मिल्छ, जतिखेर पनि गाउन मिल्छ। केवल राम नाम नै बीज मन्त्र हो। त्यसैले मान्छे मर्ने बेलामा राम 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 सुनाउँछन्, राम नाम सत्य हो भन्छन्, किनभने राम नाम सुनाउन मिल्छ। कृष्ण नाम भगवान कृष्णको बीज मन्त्र त्यही व्यक्तिलाई प्राप्त हुन्छ जो वैष्णव हुन्छ। तर राम नाम सबैलाई सुगम होस्, भगवान शङ्करजीको परम कृपा हो। राम नाम सबैलाई प्राप्त हुनुको पछाडि कारक कोही छ भने भगवान शङ्कर हुनुहुन्छ। भगवान शङ्करले श्री रामसँग भन्नुभएछ, प्रभु मैले त अहर्निश बिहान पनि दिउँसो पनि साँझ पनि रातै पनि स्वप्नमा पनि विपनामा पनि अहर्निश मैले नाम नाम जप्नुपर्छ। भगवानले तथास्तु भन्नुभयो। अब जब भगवान शङ्करले जप्न भएपछि सबैतिर भन्नु, भगवान शङ्करले प्रचार गर्नुभयो, सुन है मैले 24 घण्टा गाउँछु भनेपछि सबैले गाउन हुन्छ। मैले आदेश पाएको छु। भगवान रामले नै हुन्छ, बाबा भोलेनाथ हजुरको इच्छा भनेर जब आदेश भगवानद्वारा नै प्राप्त भयो, जतिखेर पनि असुचि अवस्थामा, अस्वस्थ अवस्थामा, होइन जुठो सुत्केरा पर्दा जहिले पनि राम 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 यसरी गाउन मिल्छ। राम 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 एक, राम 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 दुई, राम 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 तीन, राम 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 चार, यसरी जप गर्ने प्रचलन छ। 20 पटक भयो भने एक माला भयो। राम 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 एक, राम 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 दुई, राम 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 तीन, राम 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 चार, राम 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 पाँच, राम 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 छ, राम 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 सात, राम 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 आठ, राम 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 नौ, राम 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 10, राम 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 11, यसरी 20 पटक कुरा पनि झोलीमाला पनि चाहिन्न क्या। राम नाम मन्त्र जप्नको लागि सजिलो छ। अब राधे कृष्ण जप गर्न पर्यो भने राधे कृष्ण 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 राधे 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 श्याम एक बिर्सिन्छ। कति थियो अरे 5 पुगेको थियो कि 7 पुगेको थियो, फेरि सुरु गर्न पर्यो। त्यसैले झोलीमाला चाहिन्छ। नाम मन्त्र युगल नाम मन्त्रको निमित्त झोली चाहिन्छ। तर राम नामको लागि जतिखेर पनि जहाँ पनि, अब यहाँसम्म बुझ्नुहोस् न, मुर्दालाई मरेको मान्छेलाई बोक्ने अवस्था भनेको सबभन्दा असुचि अवस्था हो, अपवित्र अवस्था। गण्डकी नुहाएर जनै फिरेर अनि आगो छोएर घिउले तापेपछि बल्ल शुद्ध भइन्छ हो। दुनियाँको सबभन्दा असुचि अवस्थामा पनि रामको नाम लिन मिल्छ भनेपछि जतिखेर पनि मिल्छ। यसमा दुईटा हात माथि उठाएर भनौँ, जय श्री राम, जय श्री राम। आजबाट सुरु गर्नुहोस्, सधैँभरि जप गर्नुहोस्। कहिलेसम्म जप गर्ने? अन्तिम श्वास निस्किने बेलासम्म जप गर्नुहोस्। अन्तिम श्वास निस्किएपछि पर्दैन। अन्तिम श्वास निस्किएपछि नगर्नु होला। त्यसपछि राम भगवानले हामीलाई आफ्नो धाम लिएर जानुहुन्छ, होइन? त्यसैले यो जीवनभरि मरेपछि पनि काम लाग्ने भगवानको नाम छ। अब नामाकरण संस्कार भन्नुभयो गुरुले कि राम अविनाशी हुन्, राम ब्रह्म हुन्, राम परमात्मा हुन्, राम योगेश्वर हुन्, राम पूर्ण ब्रह्म हुन् भन्दा भन्दै गुरुका आँखा तर्र रसाए। ओहो, यो सौभाग्य मैले प्राप्त गरेँ, आज रामको नाम मैले राख्न पाएँ। गरी चरण समात्छन्, गरी भगवानको त्यो मुखाकृति मुखारविन्द हेर्छन्, निहाल हुन्छन्, राम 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 भन्छन् र दिल खोलेर गाउँछन्। गुरुले के भन्छन्? जो आनन्द सिन्धु सुख राशि, जो आनन्द सिन्धु सुख राशि, सीकर पे त्रैलोक सुपासे, सीकर ते त्रैलोक
सुख धाम राम असराम सो सुख धाम राम राम सुख का धाम हुन्, आनंद का राशि हुन्, आनंद को समुद्र हुन् राम। दुनिया को सबै सुख, सारा दुनिया को सुख एक तरफ राखेर पनि समुद्र को एक थोपा बराबर सुख हुँदैन। भगवान श्री राम सुख को समुद्र हुनुहुन्छ। सो सुख धाम असराम सो सुख धाम असराम अखिल लोक दायक विश्राम अखिल लोक दायक विश्राम विश्व भरण पोषण कर विश्व भरण पोषण कर ताकर नाम भरत आस माइलो छोरो भरत। भरत शब्दको अर्थ के त सारा विश्वका चराचरका प्राणीलाई धारण गर्ने, पोषण गर्ने, पाल्ने भरत। जो त्यागी छ उसले पाल्न सक्छ, जो भोगी छ ऊ रोगी हुन्छ, उसले पाल्न पनि सक्दैन। भरत त्यागका प्रतिमूर्ति हुन्। राम भक्तिका ज्वलन्त उदाहरण हुन् भरत। दुनियाँमा सबभन्दा ठुलो भगवान श्री रामको भक्त यदि कोही छ भने अग्रभागमा भरतको नाम आउँछ। भरत चरित्र आफैमा वेदान्तको सिद्धान्त। भरतको नाम राखियो माइलो छोरो भरत। डाके सुमिरन तेरे पुनासा डाके सुमिरन तेरे पुनासा नाम शत्रुघ्न वेद प्रकाशा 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 शत्रुघ्नको नाम राखियो अर्का छोराको नाम शत्रुघ्न। अब शत्रुहन पनि भनिन्छ, शत्रुघ्न पनि भनिन्छ। शत्रुहनको अर्थ के हुन्छ? जसले शत्रुलाई हनन गर्दछन्। अब पुरै रामायण पल्टाएर हेर्यो भने शत्रुहनजी कहीँ पनि लडेको देखिया छैन, युद्ध गरेको कहीँ पनि कतै छैन। रामायण पश्चात मथुरा नगरी बसाउने बेलामा एकपटक शत्रुहनले युद्ध गर्नुभएको छ, तर एक पटकको युद्धले शत्रुहन नाम राख्न उपयुक्त हो त? गोस्वामी तुलसीदासजी महाराजले भन्नुभयो बाहिरी शत्रुसँग लड्नु सामान्य कुरा हो, यहाँ भित्री शत्रुका कुरा छन्। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, ईर्ष्या, वैमनस्यता, डाह यी सबै भित्री शत्रु हुन्। यी सबै भित्री शत्रुलाई जसले दमन गर्दछन् ती को हुन् त? शत्रुहन अथवा शत्रुघ्न। राम, भरत र शत्रुघ्नको नाम राखियो। अन्तिममा बल्ल लक्ष्मणको नाम। लक्षण धाम राम सकल जगत आधार गुरु वशिष्ठ तेहि राखा लक्ष्मण नाम उदार लक्ष्मण नाम उदार
लक्षण जसमा सबै प्रकारका लक्षण भरिएका छन्, जो स्वयं धाम स्वरूप हुनुहुन्छ, जो राम प्रिय हुनुहुन्छ, प्रष्ट रूपमा राम प्रिय लक्ष्मण। सकल जगत आधार, यो सारा विश्व ब्रह्माण्डका जो आधार छन् उनी लक्ष्मण। अरे लक्ष्मणलाई कहाँ वनवास मिलेको थियो र? दाजुलाई वनवास मिल्यो भन्दाखेरि लक्ष्मणले तत्काल सबभन्दा अगाडि हिँड्ने कोही थियो भने लक्ष्मण थिए, राम प्रिय। त्यसैले यहाँ शब्द, यस्तो मिठो शब्द गोस्वामी तुलसीदासजी महाराजले राख्नुभयो। राम प्रिय। रामलाई प्रेम गर्ने, रामलाई प्रीति गर्ने त लाखौं छन्, जसलाई रामले प्रेम गर्नुहुन्छ ती लक्ष्मण। रामलाई प्रेम गर्ने हजार हजार भक्तहरू छन्, लाखौं भक्तहरू छन्, तर भगवान श्री रामले लखनलाई प्रेम गर्नुहुन्छ, लक्ष्मणलाई प्रेम गर्नुहुन्छ। जंगल जाने बेलामा, वन जाने बेलामा, बाबु तिमीलाई त वचन दिएको छैन नि, तिमी जानु पर्दैन, बुबा आमाले भन्दै गर्दा आफ्नै आमासँग, आफ्ना जन्म दिएकी आमासँग, सुमित्रासँग लक्ष्मणले के भन्छन्? आमा, हजुर भए तापनि मेरी आमा भने पनि, मेरो बा भने पनि भगवान राम, मेरो बाबा भने पनि, मेरो आमा भने पनि भगवान राम हो। माता रामो मत पिता रामचंद्र, स्वामी रामो मत सखा रामचंद्र। मेरो खेल्नु, मेरो उठ्नु, मेरो डुल्नु, मेरो अभिभावक, मेरो सर्वस्व भगवान श्री राम हुनुहुन्छ। यो प्रीति, प्रीतिको पराकाष्ठा, भक्तिको पराकाष्ठा लक्ष्मणमा छ। गुरुदेवले विचार गरेर नाम राख्नुभयो, जसमा जे लक्षण छ, जुन पुत्रमा जस्तो खालको लक्षण छ त्यस्तै खालको नाम राख्नुभयो। यहाँ भन्नुहुन्छ, वशिष्ठजीले सम धरे नाम गुरु हृदय विचारी, वेद तत्व नृप तव सुत चारे। राजन, हजुरका चारवटै पुत्रहरू वेदका तत्व हुन्, वेदका सार हुन्, वेदका निचोड हुन्, साक्षात पूर्ण ब्रह्म परमात्माका अवतार हुन्। र चार भाइ छोराहरूको दुईटाको जोडी बनेछ। मिल्नु पर्यो, कुराकानी गर्नु पर्यो, सुत्नु पर्यो, सँगै सुत्दाखेरि पनि दुईजना सँगै सुत्नु। राम र लखन, भरत र शत्रुघ्न। अचम्मको अद्भुत कुरा के छ भने रामको स्वरूप छ नीलवर्ण हल्का कालो, लक्ष्मणको सेतो गोरो, भरतको हल्का कालो राम जस्तै, शत्रुघ्नको गोरो। यसरी दुईजनाको जोडी बनेको छ, बडा प्यारो जोडी। यहाँ गुरुदेवले बडो पावन पावन नाम राख्नुभयो र भगवानको सुन्दरताको विषयमा गोस्वामी तुलसीदासले बडा पावन वर्णन गर्नुभएको छ र आफ्नो भाव पनि त्यहाँ राख्नु भएको छ। सकल तनय चिरजीव हूँ तुलसीदास के ईश, सबै चिरकालसम्म बाँच्नुहोस्। गोस्वामीजीले कलम रचना गर्दै गर्दा आफ्नो भाव पनि त्यहाँ राख्नु भएछ। हे राम लक्ष्मण भरत शत्रुघ्न, सबैको लामो आयु होस्, सबैको जीवन लामो बनोस्। तुलसीदासजीले बडा पावन प्रार्थना गर्नुभयो।
सुन्दर श्रवण सुचारु कपोला सुन्दर श्रवण सुचारु कपोला अति प्रिय मधुर तोतरे बोला अति प्रिय मधुर तोतरे बोला मन क्रम वचन छाड़ी चतुराई मन क्रम वचन छाड़ी चतुराई भजत कृपा करी है रघुराई भजत कृपा करि हो रघुराई प्रेम मगन कौसल्यानि से दिन जात न जान सुत स्नेह बस माता बाल चरित कर गान श्री राम जय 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 राम श्री राम जय एक बार जननी अनवाए एक बार जननी मनवाए करि श्रृंगार बलना पौड़ाए करि संचार प्रवणा पौड़ाए करि पूजा नैवेद्य चढ़ावा करि पूजा नैवेद्य चढ़ाए आप गई जहाँ पाक बनावा आप गई जहाँ पार बनावा आप गई जहाँ पाक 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 बनावा एक बार जननी बरसियो पानी झर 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 बरसियो पानी झर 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 बरसियो पानी दाजु अब यहाँ पानीपुरी भरिएको छ पण्डालमा त्यसैले अब यसो केही यतिराजी यसो केही सुनाउनुहोस् पानीपुरी भरियो भित्र ला पंडाल भित्र पानी भरिएछ पंडाल भित्र पानी भरिएछ भक्तजन यत्र तत्र छरिँदै गरेछन् भक्तजन यत्र तत्र सर्वत्र छरिएछ जय विश्वजन बाँसुरी गयो ए भाइ क्यामेराम्यान भाइ यताबाट घुम्नुहोस् न
दर्शक चाहिँ आउनुभयो ठुलो तरेर ठुलो तर्नुभयो सबै भक्तका जुत्ताहरू बगार बगार भयो होला है सुरक्षित छ ए ल राख्या छ बग्या छैन चिन्ता नमान्नु भिजिया पक्का छ बग्या छैन साइडका भक्तहरू यो साइडमा आउनु होला यतापट्टि पानी छैन ल 8-10 मिनट चाहिँ विश्राम त्यसपछि पुनः कथा सुचारू हुनेछ पानी पुरै भरिएको छ अब माथिबाट चुएको छैन तलबाट आयो के गर्ने माथिबाट चुया छ र छैन एक थोपा पनि चुया छैन यति ठुलो पानी आयो कि त्यो नाली भरिएर पुरै भित्रै आइपुग्यो वर्षा यता राम कथाको वर्षा उता इन्द्रदेवको वर्षा जय होस् थोरै यहाँ प्राविधिक समस्या भएको छ भन्ने सूचना आयो त्यसकारणले एकैछिनलाई लाइभ प्रसारण पनि चलिरहेछ के छ जय होस् भक्तवत्सल भगवानको अब के 1 घण्टा उभिएर कथा सुन्ने हो कुर्सीहरूमा छ भने कुर्सीहरू बस्नुहोस् नभए जसका खुट्टामा समस्या छ उहाँहरूलाई कुर्सी प्रदान गर्नुहोला वृद्ध वृद्धाहरूलाई अब जसको सही सलामत छ उठेर उठ्ने नाचिहाल्ने फेरि उठेरै कथा सुन्ने कस्तो रमाइलो हाम्रो व्यवस्थापकजी आचार्यजी कुर्सी व्यवस्थापन भित्रबाट गर्नुहोस् त भित्रबाट सुनिल बाबुलाई भन्नु तुरन्तै कुर्सीहरूको व्यवस्था गर्नु त आजलाई भक्तवत्सल भगवानको तर उभिनुहोस् भनेको नि फेरि हल्ला गर्नुहोस् भने त होइन नि फेरि दुईटा हात माथि गर्नुहोस् राधे राधे ताली पिट्नुहोस् र हाँस्नुहोस् अब कुरो के छ भने नि रोपाई आउँदैछ बर्खा आउँदैछ त्यो अनुभूति भयो नि त पुरै पानीमा छप्प छप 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 ओहो कस्तो रमाइलो अब नाचौँ त यही पानीमा कस्तो आनन्द आउँछ मिल्दैन एउटा काठे भजन गाउनुहुन्छ हाम्रो राजन दाजुले कृष्ण जी को बांसुरी बाजा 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 कृष्ण जी को बांसुरी बाजा वृंदावन में बज्दैछ लौ आजा ओ बासको कप्टेरो बजाउन को कप्टेरो बजाऊ टेरो बस को कप्टेरो बजाऊ
अगाडि हिरो चल रहा है भन्नु फेरि ओ बाँसको कप्टेरो बजाउन फेरो, ओ बाँसको कप्टेरो बजाउन फेरो।